नेपाल हिम श्रृङ्खलाहरूले जति सुन्दर देखिन्छ त्यति नै प्राकृतिक रूपमा उभिएका डाँडाकाँडा खोलानाला र हरियाली वनपाखाले रमणीय छ। थुप्रै धार्मिक सांस्कृतिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थलहरूको यहाँ कुनै कमी छैन। जहाँ वर्षेनी हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन हुने गरेको छ। कतिपय ठाउँहरू भौगोलिक विकटताका कारण प्राकृतिक रूपमा सुन्दर भए पनि ओझेलमा छन्। कैलाश मानसरोवर, गोसाई कुण्ड, तिलिचो, राराताल र छ्योरोल्पा जस्तै तीर्थयात्रीहरूको लागि भोजपुरको साल्पा पोखरी उत्तिकै महत्त्वपूर्ण स्थल हो। पूर्वमा शङ्खसभाको सिसुवा बजार, बालायामदाङ, तामको, उत्तरमा सोलुखुम्बुको गुदेल, बोङ, छेस्काम, सोताङ, पावै, पश्चिममा खोटाङको सुङदेल, दिप्सुङ, राखाबाङदेल, ऐसेलुखर्क, दक्षिणमा दोभाने, खाटम्मा, चौकी डाँडा, कुलुङ, नेपाली डाँडा र दिङ्ला बजार पर्दछ। भोजपुर सदरमुकामदेखि 22 कोस सुदूर उत्तर दोभाने गाविस वडा नम्बर 8 पर्ने साल्पा पोखरी विभिन्न धर्मावलम्बीहरूले शक्तिको केन्द्र मान्दै आएका छन्। भोजपुर, खोटाङ, सुलुकुम्बु र शङ्खसभा जिल्लाको सङ्गम स्थल साल्पा पोखरीमा हरेक वर्ष हजारौँ तीर्थयात्रीहरूको आवागमन हुने गरेको छ। यो क्षेत्र विश्वको सबैभन्दा उच्च उपत्यका अरुण उपत्यका र विश्वकै सबैभन्दा अग्लो शिखर चुमुलुङमा र दोस्रो अग्लो शिखर मकालु जाने एउटा तेन्जिङ हिलारी मार्ग पनि हो। यसरी यति प्रसिद्ध हुँदाहुँदै पनि अहिले साल्पा र सिलिचुङ सबैले जानकारी पाइराखेको छैन। चारैतिर चट्टानले घेरिएको केन्द्र भागमा अवस्थित साल्पा पोखरी निकै गहिरो छ। मुहान र निकास नदेखिने यो पोखरी प्राकृतिक रूपमा अलौकिक छ। साल्पा पोखरी धार्मिक रूपले जति प्रसिद्ध छ त्यति नै प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। साल्पा पोखरी समुद्र सतहदेखि 3672 मिटर उचाइमा छ। साल्पा पोखरी नजिकै 4153 मिटरको उचाइमा सिलिचुङ चुचुरो छ। यी दुवै पर्यटकीय आकर्षणको महत्त्वपूर्ण केन्द्र हुन्। सूर्योदय र सूर्यास्तको मनोरम दृश्यावलोकन गर्न वर्षेनी हजारौँ मानिसहरू सिलिचुङ चुचुरो चढ्ने गर्छन्।
सिलिचुङ चुचुरोबाट विश्वको सर्वोच्च शिखर सगरमाथा मकालु कञ्चनजङ्घा लगायत नेपालका महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू हेर्न सकिन्छ। यहाँबाट पूर्वी पहाडी क्षेत्रमा रहेका सुन्दर दृश्यहरू तराईको समथर जमिन नदीनाला सहर लगायत विभिन्न बस्तीहरू देख्न सकिन्छ। साल्पा पोखरी धार्मिक र सांस्कृतिक रूपले चाहिँ यस आसपासका मानिसहरूले चाहिँ अत्यन्तै विश्वास गर्ने गर्दछ। साल्पाको नजिकै यो सिलिचुङ रहेको छ र यसको चुचुरोबाट चाहिँ हामी उत्तरपट्टि सिधै माउन्ट एभरेस्ट मेरापी लगायतका हिमालहरू देख्न सक्छौँ भने यता पूर्वपट्टि मकालु र कञ्चनजङ्घा हिमाललाई देख्न सक्छौँ र अन्य सोलु खोटाङ भोजपुर र शङ्करसभाका धेरै त्यस्ता अन्य ठाउँहरू पनि हामी चाहिँ देख्न सक्छौँ यसको चुचुरोबाट। यहाँ विशेष गरी वैशाखी पूर्णिमा भदौ कार्तिक र चैतको पूर्णिमाका दिन मेला लाग्ने गरेको छ। किराँत मुदुम धर्मावलम्बीहरूले साल्पा पोखरीबाट परम्परागत सभ्यताको विकास भएको मान्दै आएका छन्। यी समुदायले आफ्नो उत्पत्ति थलो मान्नुका साथै सबैभन्दा ठूलो पवित्र तीर्थस्थलको रूपमा समेत मान्दै आएका छन्। साल्पा पोखरीलाई माङपा माङमा सिलिमाङमा सिलिमोमा धामी झाँक्री र देवारीले उत्पत्तिको गुरु मान्छन्। शङ्खुवासभा सोलखुम्बु खोटाङ भोजपुर र उदयपुरबाट वर्षेनी सयौँ धामी झाँक्री नाक्छोङ नक्छो तथा मुद्दुम्बितहरू आध्यात्मिक शक्ति प्राप्त गर्न साल्पा पोखरी पुग्ने गर्छन्। आदिवासी किराँती समुदाय परम्परा अनुसार आध्यात्मिक शक्ति प्राप्तिको लागि साल्पा पोखरी जाने गरेका छन्। मुद्दुम्बितहरूका अनुसार किराँती पुर्खाहरू साल्पा पोखरीको शक्तिले आसपासको घना जङ्गलभित्र शिकार खेलेर बदेल मृग घोरल थार जस्ता जङ्गली जनावर र काली जस्ता पशुपन्छी चराचुरुङ्गी मारेर सिलिचुङमा चढाउँथे। आराध्य देव पारुहाङ र सुन्निमाको सम्झनामा सिलिचुङ चुचुरोमा चढाइसकेपछि मात्र खाने गरेको किंवदन्ती छ। हाम्रो बाजे चेप्चुहरू यो 3 नम्बरबाट झरेर यो भाकारी छिरुवा भन्ने बाट चाहिँ सिकार खेल्दै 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 आएर अनि यहाँ सिकार मारेर चाहिँ सिकारलाई यहाँ नै माऱ्यो। मारिसकेपछि त्यो कलेजो मुटुकाहरू चाहिँ अब कहाँ लाने त यसलाई त अलिक अलग्गै लानुपर्छ भन्दाखेरि माथि सिलिचुको टुप्पामा लगेर त्यो एउटा चाहिँ सिङ्कामा अथवा उसमा त्यो राखेर माथि चढाउनु लगेको भन्ने उखान चाहिँ छ। कुनै कुनै छोराहरू नभएको छोरी नभएको पनि आएर यहाँनिर पोखरीको दर्शन गर्नाले पूजापाठ गर्नाले त्यस पछाडि थुप्रैजनाको छोराछोरीहरू पनि भएको थियो। कुनै चाहिँ चिकित्सा बिमारी पनि लिएर यहाँनिर साल्पाको दर्शन गर्दाखेरि साल्पामा चाहिँ पूजापाठ गर्दाखेरि बिमारीबाट चाहिँ उक्सेको धेरै पुर्खाहरूले भनिरहेको छ। आदिवासी किराँती समुदायले मात्र होइन हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समेत साल्पा पोखरीलाई आध्यात्मिक शक्ति प्राप्त गर्ने साझा केन्द्र मान्दै आएका छन्। हिन्दू धर्मावलम्बीहरूले रुद्री पाठ गरी ऋषि तर्पणीका दिन जनै लाउने र फेर्ने गरेका छन्। हातमा ऋषि डोरी बाँधेर त्यो दिन मोक्ष प्राप्त गरेको अनुभूति गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धको पूजा गरी ध्वजा राख्ने गर्दछन्। साल्पा पोखरीको दर्शन गर्नाले आध्यात्मिक र प्राकृतिक शक्ति प्राप्ति हुने बोली नहुने बालबालिकाको बोली आउने निसन्तानलाई सन्तान हुने दीर्घायु हुने धन आर्जन ज्ञान बुद्धि विवेकका साथै असल वरबधु प्राप्ति तथा
मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। म जन्मिनुभन्दा अगाडि मेरो आमाबुवाको जब विवाह भयो तत्पश्चात मेरो आमा शाल्पा गएर शाल्पाको पोखरीमा काँक्रा फ्याँकेर छोरा प्राप्त होस् भनेर उहाँले काँक्रा चढाउनु भयो र मेरो आमाको भनाइअनुसार काँक्रा फ्याँकिसकेपछि बेलुकी फर्काउँदाखेरि जब फर्केर माओलामा आएर राति निदाउनु भयो सपनामा एउटा सानो कर्दो चिटिक्कको कर्दो लिएर सालमाबाट फर्किँदै गरेको सपना देख्नुभयो अरे। त्यसको केही समयपछि भनौँ न केही समय अन्तरालपछि म जन्मिएँ भनेर मेरो आमाले अझै पनि भन्नुहुन्छ। मनोकांक्षा पूरा हुने विश्वासले मानिसहरूले शाल्पा पोखरी गएर दर्शन गर्ने भाकल गर्छन्। शाल्पा पोखरी चाहिँ एउटा भोजपुरको अग्लो ठाउँ, पर्यटनहरू पनि सगरमाथा जाने बाटोमा रहेको र परम्परादेखि परम्परागतदेखि धर्म मान्दै आएको, जहाँ चाहिँ शाल्पा पोखरीमा गएर नहुनाले वर माग्नाले छोराछोरी नहुनाले छोराछोरी विभिन्न रोग व्याधि हुनेले रोग जाति हुने नबोल्ने मान्छेहरू बोल्ने हुने भन्ने हुनाले भाकल गर्न जाने र परेवा चढाउने र त्यसरी केही कामहरू साध्यै पनि भएको हुनाले त्यो एउटा धार्मिक दृष्टिले राम्रो छ र हेर्न एउटा पर्यटकीय हिसाबले पनि त्यो चाहिँ हेर्न लायक ठाउँ छ, जहाँबाट सगरमाथा कञ्चनजङ्घा मकालु जस्तो देखिन्छ सिलिचुङबाट। शान्ति सुरक्षा राम्रो व्यवस्था होटल व्यवसायहरू राम्रो बनिएदेखि त्यहाँ वरिपरिका मान्छेहरूको एउटा आर्थिक स्रोत बनाउन सकिन्छ भन्ने कन्सेप्टले हामीले यसले शाल्पा उत्सव मनाउन हामी गइरहेका छौँ। शाल्पा पोखरीको वरिपरि आमा बुबालाई बोकेर 3 पटकसम्म परिक्रमा गर्दा पाप नष्ट हुने दर्शनार्थीहरूको विश्वास रहेको पाइन्छ। शाल्पा पोखरीलाई साक्षात दैवी शक्तिको स्रोत मान्नेहरूको संख्या दिनानुदिन वृद्धि भइरहेको छ। भोजपुरको दिङ्ला स्थित अरुण उच्च माविमा अध्ययनरत एकजना छात्राको शाल्पा पोखरीमा दर्शन गरेपछि बोली आएको घटनाले यस क्षेत्रका मानिसहरूको झन आस्था बढाएको छ। ल तिमी हिँड शाल्पामा यहाँदेखि चाहिँ नि अब सम्झेर तिमीलाई चाहिँ भोलि खुल्छ भनेर मैले पनि एउटा चाहिँ आश्वासन दिएको थिएँ। नभन्दै यहाँ आएर स्नान गरियो, हामीले अभ्यास पनि गरायौँ, बोल लो शाल्पा भन भन्यौँ, तर उनले यहाँ भन्न सकेकी थिएनन् बहुत कोसिस गर्दाखेरि पनि। तर दैनिक रूपमा तिमीले शाल्पालाई सम्झेर बिहान बिहान शाल्पालाई सम्झेर धुप बाल्ने काम गर, बत्ती बाल्ने काम गर भन्दाखेरि ठ्याक्क 12 दिनको दिन धुप हाल्दै गर्दा उसको बोली आएछ क्या। अब यति लज्जित भयो त्यो केटी बोल्नुदेखि, अब फल लक्ष्मी उसको नाम, लक्ष्मीलाई बोलेछ, लक्ष्मी उसको आवाज खुल्यो। अब लक्ष्मी आयो, मैले लक्ष्मी भन्छु, लक्ष्मी लाजले लक्ष्मी भाग्ने क्या। अहिले एकजना शिक्षक साथी हुनुहुन्छ चाहिँ अब यो हाम्रो चौकी डाँडाको, उहाँ पनि 14 वर्षको उमेरसम्म अब बोली नै नआएको अरे। 14 वर्ष भने त धेरै ठुलो उमेर हो होइन। शाल्पामा आएर चाहिँ यहाँ चुवापै चाहिँ नि चोबिँदाखेरि चाहिँ आछु छु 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 भनेर बोली खुलेको अरे होइन। परम्परागत रूपमा यहाँका आदिवासी जनजाति सबै जात जातिहरूले यसलाई एउटा धामको रूपमा विकास गरिआएका छन् र यसमा भएका जे जति उनीहरूले आफ्नो मनोकांक्षा छ त्यसलाई पुरा गर्नको निमित्त उनीहरूले यहाँ आउने चढाउने, कोही चाहिँ लाटो नफ्रेलो भयो भने पनि यहाँ आएर चढाउने अथवा चाहिँ नुहाइदिँदाखेरि चाहिँ खोल्ने यस्ता खालका परम्पराहरू भइराखेको हुनाले एउटा मनोकांक्षा पुरा गर्नको निमित्त पनि यसलाई आस्थाको केन्द्रको रूपमा यो अहिले विकसित भइराखेको छ। यही विश्वासले सयौँ विद्यार्थीहरू शाल्पा पोखरी क्षेत्रमा शैक्षिक भ्रमणका लागि पुग्ने गरेका छन्। अरुण उच्च माध्यमिक विद्यालयको यस
शैक्षिक भ्रमणको क्रममा चाहिँ हामीले एउटा ठाउँ रोज्ने क्रममा चाहिँ हामीले सबभन्दा रोज्नुपर्ने ठाउँमा चाहिँ हामीले एउटा साल्पाको पोखरीलाई पायौँ। त्यसमा चाहिँ हामीले सुने अनुसार साल्पा पोखरी एउटा ज्यादै पहिलेदेखिको प्रसिद्ध नाम चलेको पोखरीमा हामीले पायौँ। पोखरीको प्रसिद्धताहरूको बारेमा पनि हामीले जानकारी पायौँ, जस्तै कि यहाँ कुनै पनि अपाङ्ग बोल्न नजान्ने मानिसले आएर यस पोखरीमा चाहिँ आएर आफ्नो श्रद्धा प्रकट गरेर आस्था राख्छ भने त्यो मान्छेप्रति यस पोखरीमा आइसकेपछि उद्धार हुन्छ भन्ने पनि हामीले सुन्छौँ। सोई राजा गाउँदै जाऊँ। एक दशक अघिसम्म विश्वको सर्वोच्च शिखर सगरमाथा आधार शिविर जाने हजारौँ विदेशी पर्यटकहरू साल्पा पोखरी र सिलिचुङ हुँदै पैदल यात्रा गर्थे, तर सशस्त्र द्वन्द्वको बेला पर्यटकहरूको आवागमन बन्द भयो। त्यसपछि यस क्षेत्रको पर्यटन व्यवसाय धराशय बनेको छ। शान्ति प्रक्रिया सुरु भएपछि भने यस क्षेत्रमा फाटफुट्ट विदेशी पर्यटकहरू आउन थालेका छन्। सरकारले साल्पा र सिलिचुङ चुचुरोलाई पर्यटकीय गन्तव्य क्षेत्रको रूपमा घोषणा गरेमा पर्यटकहरूको आवागमन वृद्धि हुने निश्चित छ। सरकारले पर्यटकहरूका निम्ति सुरक्षा, बाटोघाटो, पुल पुलेसा जस्ता पूर्वाधार विकास गरे यो क्षेत्रमा पर्यटक भित्रिन सहयोग पुग्नेछ। यस क्षेत्रलाई सरकारले राष्ट्रिय सम्पदा सूचीमा राखी पर्यटकीय क्षेत्र घोषणा गरी प्रचार प्रसार गर्न सहयोग गरे पर्यटकहरू आकर्षित हुनेछन्। यसबाट यहाँका जनताको आय स्तर वृद्धि हुनेछ। साल्पा सिलिचुङ धार्मिक महत्त्वपूर्ण यसले महत्त्व बोकेको ठाउँ भएको हुनाले सबभन्दा ठुलो कुरो हाम्रो तीर्थयात्रीहरू जो त्यहाँको महत्त्वपूर्ण विशेषतालाई बुझेर गइरहनु भएको छ, यसैलाई नै हामीले आन्तरिक एउटा पर्यटनको शैलीमा कसरी व्यवस्थित गर्ने त्यो महत्त्वपूर्ण हुनेछ। जब आन्तरिक पर्यटन राम्रो हुन्छ यो दिगो हुनसक्छ र प्रत्येक मानिसले एउटा न्यूनतम त्यहाँ जाँदाखेरि खाना बस्न सुरक्षा अथवा स्वास्थ्य उपचारको लागि लाग्ने कुराहरू र त्यहाँबाट पाउने कुनै पनि चिनोहरू साधारण चिनो वा घरमा लिएर जानु पर्यो, यस्तो बिक्री वितरणले पनि आन्तरिक व्यवस्थाको चाहिँ नै बाट राम्रो आय आर्जनको उपाय छ। पर्यटक जब आउँदै जान्छ त्यसको कति सङ्ख्यामा आउँदै जान्छ वार्षिक, त्यसको आधारमा उनीहरूलाई बस्ने खाने पिउने मनोरञ्जनको चाहिँ व्यवस्था स्वास्थ्य उपचारको व्यवस्था यी कुराहरू हुनु जरुरी छ। हाम्रो देशले 2011 एउटा पर्यटकीय वर्ष मानेको घोषणा गरेको छ र यही सन्दर्भमा साल्पा सिलिचुङ क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्य स्थानको रूपमा हामीले घोषणा गर्नु पर्यो। यो सरकारलाई गर्नको लागि एउटा समितिद्वारा यो प्रस्ताव अगाडि सारिनु पर्यो र यो घोषणा हुनु पर्यो। एक किसिमले यो छायामा परिरहेको अवस्थामा यसलाई चिनाउनको लागि र यसको महत्त्वलाई चाहिँ अझ व्यापक बनाउनको लागि चाहिँ हामीले हाम्रो क्षेत्रबाट हाम्रो यो साल्पा युवा सङ्गमको चाहिँ एउटा नेतृत्वमा साल्पा महोत्सवको आयोजना गरिएको भन्ने लाग्छ। साल्पा पोखरी र सिलिचुङ चुचुरो पुग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेर विदेशी पर्यटकहरूको यात्रा सुरु हुन्छ। राजधानीबाट शङ्खुवासभाको तुम्लिङटार विमानस्थलमा अवतरण गरेपछि खाँदबारी, मनोकामना, बेतिनी, चेवा बेसी, भोजपुरको कार्तिके, बालवानी बेसी, नेपाली डाँडा, वार्ता, मजुवा, चालिसे, कुदाकाउले, ताँबुटार, चौकी डाँडा, गोथे बजार, लङ्खुवा, दोभाने, तेन्दो हुँदै 3 दिनको पैदल यात्रापछि साल्पा फेरि पुगिन्छ।
इन्द्रावती र चन्द्रावती खोलाको बिचमा रहेको साल्पाफेदी गाउँदेखि चौबारी देउराली हुँदै करिब 8 घण्टाको उकालो यात्रापछि बिलबाटे पुगिन्छ। बिलबाटेदेखि छुटिएर बायाँतर्फ जाँदा गुराँसे र दायाँ गएपछि पेमा खर्क हुँदै साल्पा पोखरी पुगिन्छ। सर्वोच्च शिखर सगरमाथामा पहिलो पाइला टेक्ने एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले समेत यही मार्ग हुँदै पैदल यात्रा गरेका थिए। गुराँसेबाट कुलुपङ्खु कुलु भन्ज्याङ हुँदै सोलुखुम्बु जान सकिन्छ। यही मार्ग हुँदै पर्यटकहरू सगरमाथा बेस क्याम्पसम्म पुग्ने गर्दछन्। काठमाडौँबाट सिधै भोजपुरको टक्सार विमानस्थल अवतरण गरेर सुन्तले मयुङ हुँदै खोटाङको लामी डाँडा खानी डाँडा र थामखर्क विमानस्थल उत्रेर पनि टेम्के मयुङ लौरेको बाटो हुँदै साल्पा पोखरी पुग्न सकिन्छ। यस क्षेत्रमा साल्पा पोखरी बाहेक अन्यत्र खानेपानीको स्रोत छैन। ठाउँ ठाउँमा फराकिलो चौर र चौरी गोठहरू बाहेक उपयुक्त वासस्थानको अभाव छ। यात्रा अवधिमा चाहिने आवश्यक सामग्री र औषधि समेत आफैले बोकेर जानुपर्ने हुन्छ। पैदल यात्रीहरू झोलामा खानेकुरा लत्ता कपडा र बन्दोबस्तीका सामान बोकेर 5 दिनसम्म यात्रा गर्छन्। भोजपुरबाट बिलबाटे शङ्खसभाको तुलिङटारबाट बिलबाटे र दिक्तेलबाट बिलबाटे र सोलुबाट बिलबाटेसम्म चाहिँ मोटर बाटो ल्याएर त्यस बिलबाटेबाट कुलुपङ्खु प्लस सालपासम्म चाहिँ घोरेटो बाटो बनाएर त्यहाँदेखि होटल व्यवसाय राम्रै बनाउन सक्यो र शान्ति सुरक्षा दिन सकियो भनेदेखि त्यहाँ आसपासका मानिसहरूको आर्थिक स्तर वृद्धि हुने हुन वृद्धि गर्न गराउनको लागि चाहिँ हामी साल्पा उत्सवको लक्ष्य राखिएको छ। साल्पा पोखरीको सामाजिक र सांस्कृतिक पक्ष पनि रोचक छ। साल्पा पोखरीमा लाग्ने मेलाका दिन लोक संस्कृतिमा आधारित सैराजा सैसै सैरानी सैसै जस्ता गीत लोकलयमा निकै गाइन्छ। धामी झाँक्री माङ्पा र अन्य धार्मिक समुदायले आआफ्नै परम्परागत विधि र नृत्य गर्छन्। हिन्दू नरनारीले सङ्गिनी बालन मालुश्री गाउँछन् भने बौद्ध धर्मावलम्बीहरूले तामाङ सेलो डम्फु नाच शेर्पा नाच जस्ता लोकभाकाहरू प्रस्तुत गर्दछन्। यस क्षेत्रमा विश्वमा दुर्लभ वनस्पतिहरू सुनपाती भैरवपाती तोलिन्दो धुपी जस्ता वनस्पतिहरू प्रशस्त पाइन्छन्। साल्पा पोखरी र सिलिचुङ आसपासको वन क्षेत्रमा धुपी सल्ला लोटसल्ला गोब्रे सल्ला चाँप लाली गुराँस सेतो गुराँस लगायत विभिन्न प्रजातिका गुराँस एवं पाँच औँले सतुवा चिराइतो जस्ता बहुमूल्य जडीबुटीहरू पाइन्छन्। लोपोन्मुख बाघ भालु चितुवा कस्तुरी हरिण मृग कोरल झारल खरायो जरायो बदेल याक चौरी थार जस्ता जङ्गली जनावर र डाँफे मुनाल मयूर कालिज भ्याकुर लगायत विभिन्न पशुपन्छीहरू समेत पर्याप्त मात्रामा पाइन्छन्। एडमन्ड हिलारी र तेन्जिङ शेर्पाको स्मृतिमा तुम्लिङटारदेखि अरुण नदी किनारै किनार हुँदै साल्पा पोखरीबाट सगरमाथा बेस क्याम्पसम्म पुग्ने तेन्जिङ हिलारी राजमार्ग यथाशीघ्र निर्माण गर्नुपर्ने स्थानीयवासीको माग छ। तेन्जिङ हिलारी मार्ग निर्माण सम्पन्न भएमा सगरमाथा जाने पर्यटकहरूको लागि दूरी छोटो हुनुका साथै यस क्षेत्रको पनि प्रवर्धनमा टेवा पुग्ने देखिन्छ। साल्पा र सिलिचुङको विकास गर्नको निम्ति
त्यहाँ भएका स्रोत र साधन संस्कार संस्कृतिहरूको संरक्षण गर्नको निम्ति म सम्पूर्ण राजनीतिक दलहरू र नेपाल सरकारसँग र सम्बन्धित सरोकारवाला निकायहरूसँग के अनुरोध गर्न चाहन्छु भने साल्पा सिलिचुङ क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा घोषणा गराएर यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। यसरी धार्मिक तथा सांस्कृतिक पर्यटन क्षेत्रको सम्भाव्यता बोकेको साल्पा पोखरी र सिलिचुङ क्षेत्रमा वातावरणीय संरक्षण र सरसफाइको अभाव छ। स्थानीय गैर सरकारी संस्था साल्पा युवा सङ्गमले स्वयंसेवक समूह गठन गरी हरेक मेलाको अवधिमा सरसफाइ गरे पनि पर्याप्त हुन सकेको छैन। बाह्रै महिना चिसो जाडो सुक्खा मौसम र गाउँ बस्तीबाट निकै टाढा भएकोले साल्पा पोखरी संरक्षण गर्न चुनौतीपूर्ण छ। हिउँदमा बरफ जम्ने र गर्मियाममा अत्याधिक हावा चल्ने भएकोले त्यस क्षेत्रमा काम गर्नु जोखिमपूर्ण हुने गरेको छ। तीर्थयात्रीहरूलाई बाटोको विभिन्न स्थानमा पानी खाना बास लगायतको व्यवस्था निकै ठुलो चुनौतीका रूपमा देखिन्छ। सरकार गैर सरकारी सङ्घ संस्था एवं स्थानीय निकायहरूले लगानी गरे साल्पा पोखरी र सिलिचुङ क्षेत्र नेपालको आकर्षक गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ।
सालपा पोखरी सबैको साझा तीर्थ धाम लैलै सै राजा सै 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 सबैको दुःख पीर हटाउन सबै जाउँ लैलै सै रानी सै सै